नमस्कार साथीहरु, म प्रजन राई र यहाँलाई स्वागत छ मिसन टप नेपाली टेक युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई मोबाइलबाट कसरी डकुमेन्टलाई चाहिँ पीडीएफमा स्क्यान गर्ने अथवा चाहिँ तपाईको मोबाइलबाट चाहिँ कुनै पनि डकुमेन्टलाई चाहिँ स्क्यान गरेर पीडीएफ फर्मेटमा कसरी सेभ गर्ने अथवा चाहिँ तपाईले क्याप्चर गर्नुभएको इमेजलाई चाहिँ कसरी पीडीएफ बनाउने, तपाईको फोटोलाई चाहिँ कसरी पीडीएफ बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले पनि मोबाइलबाट चाहिँ कुनै पनि डकुमेन्टको चाहिँ इमेजलाई अथवा फोटोलाई क्याप्चर गरेर पीडीएफमा एक्सपोर्ट गरेर पीडीएफ बनाएर चाहिँ त्यसलाई यदि अनलाइन चाहिँ सिस्टमहरुमा चाहिँ अपलोड गर्न चाहनुहुन्छ अथवा चाहिँ कुनै पनि डकुमेन्टलाई चाहिँ इमेजलाई चाहिँ क्याप्चर गरेर तपाईले चाहिँ पीडीएफ फाइलको रूपमा चाहिँ त्यसलाई चाहिँ एक्सपोर्ट गरेर इमेल गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईहरुको मोबाइलबाट कसरी फोटो खिचेर त्यसलाई पीडीएफ बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। र आउनुहोस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। मोबाइलबाट फोटो खिचेर फोटोलाई पीडीएफ बनाउनको लागि सबभन्दा सुरुमा चाहिँ तपाईहरुको मोबाइलमा रहेको गुगल ड्राइभ भन्ने एप्लिकेसन ओपन गर्नु होला, जुन चाहिँ प्राय गरेर एन्ड्रोइड फोनहरुमा गुगल फोल्डरमा गुगल नाम गरेको फोल्डर भित्र चाहिँ तपाईहरुले यसरी ड्राइभ एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ। र यो ड्राइभ एप्लिकेसन म ओपन गर्दैछु। तपाईहरुले पनि यो ड्राइभ एप्लिकेसन ओपन गर्नु होला र यति ओपन गरिसकेपछि चाहिँ यहाँ तलबाट देख्न सक्नुहुन्छ प्लस को एउटा ट्याब छ, एउटा आइकन छ। यो प्लस आइकनमा चाहिँ ट्याप गर्नुहोस्। म यहाँ ट्याप गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ एउटा रहेको छ स्क्यान भन्ने एउटा बटन रहेको छ। गुगल ड्राइभको एउटा फिचर रहेको छ जुन स्क्यान भन्ने बटन छ। म यसलाई चाहिँ यहाँ क्लिक गर्दैछु र यसमा ट्याप गरिसकेपछि चाहिँ क्यामेरा क्याप्चर इमेज विथ क्यामेरा कुन चाहिँ क्यामेराबाट चाहिँ क्याप्चर गर्ने भनेर देखाएको छ। यसमा चाहिँ रहेको छ सेटको डिफल्ट क्यामेरा र त्यस्तै गरेर कस्टम क्यामेराहरू जुन पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ म यो डिफल्ट क्यामेरा ओपन गर्दैछु र यसमा चाहिँ हामीले मैले यसलाई चाहिँ क्यामेरा फ्लिप गर्दैछु र यति गरिसकेपछि नै देख्न सक्नुहुन्छ मैले एउटा यो मेरो अगाडि क्यालेन्डर भएको हुनाले क्यालेन्डरलाई चाहिँ अगाडि लिएको छु र यो क्यालेन्डरलाई चाहिँ म एकपटक यसलाई स्क्यान गर्दैछु। क्यालेन्डरको फोटो मैले खिचिसकेको छु र यसलाई चाहिँ म ओकेमा ट्याप गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ। अब यो इमेजलाई चाहिँ हामीले पीडीएफको रूपमा चाहिँ यसलाई चाहिँ गुगल ड्राइभमा अपलोड गर्नुपर्ने हुन्छ फर्स्टमा। जसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसलाई रोटेट पनि गर्न सकिन्छ। रोटेट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्रप पनि गर्न सक्नुहुन्छ। क्रप कति एरियालाई क्रप गर्ने भन्ने हुन्छ। यो क्रपलाई चाहिँ तपाईलाई चाहेको जति डकुमेन्ट जस्तै छड्के खिच्नु भएको छ भने पनि सिधा बनाउन सक्नुहुन्छ। जसको लागि चाहिँ यसरी कति चाहिने हो, कति डकुमेन्टलाई चाहिँ लिनुपर्ने हो, कति एरियालाई लिनुपर्ने हो यसरी सिलेक्ट गर्नु होला र सिलेक्ट गरेर गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ डन भन्ने एउटा बटन रहेको छ। यो डनमा म ट्याप गर्दैछु र जति सिलेक्ट बनाएको छ त्यति सिलेक्सन एरिया चाहिँ यो स्ट्रेट भएर एकदम सिधा पेपरको रूपमा चाहिँ आइसकेको छ। यदि तपाईले छड्के खिच्नु भएको छ भने पनि यसलाई चाहिँ हामीले स्क्यान सिधा डकुमेन्टको रूपमा यसलाई स्क्यान गर्न सक्छौं। र यो क्रपको काम सकिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एउटा कलर बोर्ड रहेको छ। यसमा चाहिँ गएर यो ब्ल्याक एन्ड व्हाइट भन्ने अप्सन्समा यो रेडियो बटन अन भइरहेको छ। यो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ ननमा ट्याप गर्नुपर्ने हुन्छ अथवा चाहिँ यहाँ गएर कलरमा ट्याप गर्नुपर्ने हुन्छ। कलरमा ट्याप गरिसकेपछि चाहिँ यो हाम्रो एक्ज्याक्ट कलर चाहिँ सो हुन्छ र यति गरिसकेपछि चाहिँ हामीले यहाँ तल देख्न सक्नुहुन्छ। अब यदि तपाईलाई अरु पनि इमेजहरु राख्नु पर्ने भने एकैसाथ धेरैवटा इमेज राख्नु पर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा पनि तपाईहरुले तपाईहरुको चाहिँ पीडीएफ डकुमेन्टलाई चाहिँ एकैसाथ अपलोड गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ म फेरि यहाँ एउटा अर्को पनि एउटा इमेज चाहिँ क्याप्चर गर्दैछु। जसको लागि चाहिँ म अलिकति एउटा इमेज यहाँ क्याप्चर गर्दैछु। जसको लागि यहाँ तल देख्न सक्नुहुन्छ प्लस बटन रहेको छ। यसमा प्लसमा ट्याप गरिसकेपछि म क्यामेरामा ट्याप गर्दैछु र यति गरिसकेपछि क्यामेरालाई चाहिँ म फ्लिप गर्दैछु। फ्लिप गरिसकेपछि म यहाँ अर्को पनि स्क्यान गर्दैछु। स्क्यान गर्दाखेरि हल्का छड्के यो क्याप्चर गर्दैछु र नेक्स्ट पेजको लागि पनि मैले यसरी अर्को पेजको लागि चाहिँ मैले स्क्यानको लागि मैले क्याप्चर गरिसकेको छु क्यामेराबाट र यसलाई चाहिँ म रोटेट गर्दैछु। रोटेट गरिसकेपछि म फेरि क्रपमा जाँदैछु र क्रप गरेर कति एरियालाई चाहिँ यहाँनिर सो गर्नुपर्ने त्यो एरिया मात्रै म सो गर्दैछु। यसको लागि चाहिँ म यति सो गर्दैछु र यसलाई अलिकति छड्के भएको रहेछ यस्तो गर्दैछु।
र यति सिलेक्ट गरिसकेपछि यसलाई म चाहिँ क्रपलाई चाहिँ म डन गर्दैछु र यो देखिसकेको छ र यसलाई पनि म यहाँ देख्न सक्नुहुन्छ जम्मा 2 पेज भइसकेको छ। यसलाई चाहिँ हामीले फर्स्ट पेज यो रहेको छ भने सेकेन्ड पेज यो रहेको छ। यसरी एकै पटकमा मल्टिपल पेजलाई पनि हामीले क्याप्चर गर्न सक्छौँ र सिंगल पेज क्याप्चर गर्नुपर्ने एउटा पेजको मात्रै पिडिएफ बनाउनु पर्ने छ भने त्यस्तो अवस्थामा सिंगल पेजको मात्र पनि पिडिएफ बनाउन सकिन्छ। र यति गरिसके पछाडि म यहाँ तल देख्न सक्नुहुन्छ बटम राइट साइड कर्नरमा चाहिँ सेभ भन्ने बटन रहेको छ। म यसलाई चाहिँ म ट्याप गर्दैछु र यति गरिसके पछाडि यो पिडिएफको चाहिँ हामीले नेम राख्न सक्छौँ। यसलाई चाहिँ के नाम दिने त त्यो हामीले टाइप गर्न सक्छौँ र जसको लागि चाहिँ म यहाँनिर एउटा नाम टाइप गर्दैछु। फर एक्जाम्पलको लागि क्यारेक्टर सर्टिफिकेट भनेर टाइप गर्दैछु र यति टाइप गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ डकुमेन्ट टाइटलमा चाहिँ मैले क्यारेक्टर सर्टिफिकेट डट पिडिएफ यो देख्न सक्नुहुन्छ। यो एक्सटेन्सन भनेको चाहिँ हाम्रो फाइलको फर्मेट हो, जुन पिडिएफ डकुमेन्ट जुन यसको फाइल नेम प्लस डट पिडिएफ भनेको चाहिँ हाम्रो पिडिएफ डकुमेन्टको रूपमा चाहिँ हामीले अहिले क्याप्चर गरेको इमेज चाहिँ हामीले यसलाई चाहिँ सेभ गर्न सक्छौँ। जसको लागि चाहिँ म यसमा यहाँ तल देख्न सक्नुहुन्छ सेभ र क्यान्सल भनेको छ। म सेभमा ट्याप गर्दैछु र यति गरिसके पछाडि हाम्रो गुगल ड्राइभमा यो हाम्रो पिडिएफ डकुमेन्ट अहिले भर्खरै क्याप्चर गरेको पिडिएफ डकुमेन्ट चाहिँ अपलोड भइरहेको छ र देख्न सक्नुहुन्छ फाइनली अपलोड पनि भइसकेको छ। र यसलाई चाहिँ म एकचोटि ट्याप गरेर प्रिभ्यू गरेर देखाउँदैछु, जसको लागि चाहिँ जुन गुगल ड्राइभमा मैले यो स्क्यान गरेर अपलोड गरेँ, जसको लागि चाहिँ तपाईँहरूको मोबाइलमा वाइफाई अथवा चाहिँ मोबाइल नेटवर्क अथवा इन्टरनेट एक्सेसको चाहिँ आवश्यकता पर्छ। र म यसलाई एकचोटि प्रिभ्यू गर्दैछु र यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ जम्मा 2वटा पेज चाहिँ मर्ज भएर आइसकेको छ। एक पेज यो अगाडिको हो भनेदेखि अर्को पेज यहाँ तल आइसकेको छ। माथि देख्न सक्नुहुन्छ प्रिभ्यू गर्दाखेरि पनि यसरी देखिरहेको छ। र यो पिडिएफ डकुमेन्टलाई चाहिँ हामीले अब कसैलाई सेन्ड गर्नु पर्यो अथवा चाहिँ हामीले अनलाइन फर्महरुमा अपलोड गर्नु पर्यो अथवा चाहिँ इमेल गर्नु पर्यो भने यस्तो अवस्थामा चाहिँ हाम्रो गुगल ड्राइभमा अपलोड भइसकेको यो पिडिएफ डकुमेन्टलाई चाहिँ हाम्रो मोबाइलको इन्टरनल मेमोरीमा यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यतापट्टि टप राइट साइड कर्नरमा चाहिँ 3 डट्स रहेको छ। यसमा चाहिँ ट्याप गरे पछाडि यहाँ तल अप्सन्सहरु थुप्रै अप्सन्सहरु सो हुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो डाउनलोड भन्ने अप्सन्समा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ र म पनि यो डाउनलोड भन्ने अप्सन्समा ट्याप गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ अलो ड्राइभ टु एक्सेस फोटोज मिडिया एन्ड फाइल अन योर डिभाइस भनेर क्वेशन्स गरिरहेको छ। यसलाई चाहिँ म अलो गर्दैछु। यदि अलो गरिसके पछाडि मात्रै हाम्रो गुगल ड्राइभबाट हाम्रो इन्टरनल मोबाइलको इन्टरनल मेमोरीमा चाहिँ यो डाउनलोड हुने गर्छ। जसको लागि चाहिँ म अलोमा ट्याप गर्दैछु। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ड्रप डाउन मेनुमा म यसलाई स्वाइप डाउन गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ यो डाउनलोड जुन डाउनलोड भइसकेको छ, अहिले भर्खरै मैले डाउनलोड अर्डर दिएको पिडिएफ डकुमेन्ट चाहिँ डाउनलोड भइसकेको छ र यसलाई म यहाँनिर ट्याप गर्दैछु अथवा यहाँनिर देख्न सक्नुहुन्छ यसलाई म एक्सपान्ड गरेर लोकेट फाइलमा ट्याप गर्दैछु। यो कहाँ डाउनलोड भएको छ त्यो ठाउँमा हामीलाई पुर्याइदिन्छ र यहाँ देख्न सक्नुहुन्छ एउटा डकुमेन्ट भने पिडिएफ डकुमेन्ट यहाँनिर डाउनलोड भइसकेको छ। मैले मार्क गरेको छु र यो मार्क अन गरेको पिडिएफ डकुमेन्ट चाहिँ भर्खरै हाम्रो गुगल ड्राइभबाट डाउनलोड भएको र यसलाई चाहिँ अब हामीले जुनसुकै ठाउँमा पनि युज गर्न सक्छौँ। कुनै पनि डकुमेन्टलाई फोटो खिचेर पिडिएफ डकुमेन्ट बनाउने भनेर तपाईले पनि यसरी नै पिडिएफ डकुमेन्ट बनाउन सक्नुहुन्छ र आशा छ यो भिडियो तपाईले बुझ्नु भयो नै होला। भिडियोको बारेमा केही कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने नै छु भन्दै अन्त्यमा एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र तपाईहरुको साथीहरुलाई शेयर गर्न पनि नबिर्सनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनु होला। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार।